एकचोटि अन्तिम विद्रोह गर्ने बेला भएको छ। हामी दुवै कतारको दास हुन जन्मेको होइन, हामी अस्ट्रेलिया गएर भाडा माझ्न जन्मेको पुस्ता होइन, हामी संसारको गुरु हुन जन्मेको, संसारको राजा हुन जन्मेको, संसारको मालिक हुन जन्मेको, संसारभन्दा माथिको देश स्वर्गको पैसा नेपालको, सगरमाथाको देश, शिवजीको देश, बुद्धको देश, अन्नपूर्णाको देश, महालक्ष्मीको देश, कुबेरको देश गरिब होइन। हामीलाई गरिब पढाएको हो। हाम्रो शिक्षामाथि प्रहार, हाम्रो संस्कार संस्कृतिमाथि प्रहार, हाम्रो एकतामाथि प्रहार, हाम्रो वीरतामाथि प्रहार। देश हामीले 5 वर्षमा हरेक नेपाललाई करोडपति बनाउन सक्छौँ। हाम्रा युवाहरू रोप्ला रुकुम जानेछन्, गाँजा खेती गर्नेछन्। हाम्रा युवाहरू होइन अन्सेरी यो दार्चुला हुम्ला जानेछन्, यार्सा खेती गर्नेछन्, केसर खेती गर्नेछन्। नेपालमै रकेट बनाउनेछन्, सेटेलाइट बनाउनेछन्, नुनदेखि सुनसम्म, आलुदेखि गाडीसम्म यही बनाउनेछन्। जुन 14 खरबको आयात छ त्यसलाई रोकेर 15 खरबको निर्यात गर्नेछन्। देश युवा बेचेर होइन साथी हो, युवाले गरेको उत्पादन बेचेर धनी हुने हो। देश खोला बेचेर होइन साथी हो, खोलाको पानी माछा र जडीबुटी बेचेर देश धनी हुने हो। देश गरिब हुँदै होइन साथी हो। हामीले 1 नम्बर प्रदेशमा स्वर्ग जाने बाटो भनेर होइन हाम्रो झापादेखि सगरमाथासम्म स्वर्ग जाने बाटो बनाउँदैछौँ। 2 नम्बर प्रदेशको जनकपुर धाममा राजा जनकको जस्तै गरेर संसारभरिको विधानसभा बनाउँदैछौँ। हामी 3 नम्बर प्रदेशको नारायणघाटमा पृथ्वी सरकार बनाउँदैछौँ। 4 नम्बर प्रदेशको गोर्खामा विश्वको सर्वोच्च अदालत बनाउँदैछौँ। 5 नम्बर प्रदेशको हाम्रो होइन शान्तिको प्रदेश लुम्बिनीमा हामीले कपिलवस्तुमा विश्व शान्ति सङ्गठन बनाउँदैछौँ। हाम्रो सभ्यताको प्रदेश कर्णाली, हाम्रो डोल्पामा हामीले डोल्पाका मान्छे जतिलाई मनाङमा सारेर नासा भन्दा पनि ठुलो अन्तरिक्ष केन्द्र बनाउँदैछौँ। हाम्रो 7 नम्बर प्रदेश वीरताको प्रदेश, हाम्रो महाकाली, हाम्रो सुदूरपश्चिममा हामीले यहाँ स्विस मोडलको वर्ल्ड ब्याङ्क बनाउँदैछौँ। नेपालमा हामीले संसारकै सबैभन्दा नमुना, संसारकै सर्वोच्च भनौँ न सबै कुराहरू हामीले नेपालमै बनाउँदैछौँ। र स्वर्गको टुक्रा झापादेखि स्वर्गको टुक्रा दार्चुलासम्म हरेक जिल्लालाई, हरेक नगरलाई स्वर्गको बगैँचा जस्तो सजाएर एकपालिका 300 रोजगार, आफ्नो देश आफै बनाऊ, आफ्नो गाउँ आफै सजाऊ, देशको खाऊ, देशको लाऊ, देशमै रमाऊ, आत्मनिर्भर नेपाल महाअभियान होइन। अनि त्यसरी देश गाउँ फर्क अभियान, देश फर्क महाअभियान भनेर विदेशमा रहेका नेपालीलाई देशमा फर्काएर र उनीहरूलाई यो देशमै राख्न चाहन्छौँ होइन। अनि त्यसरी राष्ट्र पुनर्निर्माण महाअभियान भनेर हप्ताको 1 दिन श्रमदान गर्न चाहन्छौँ। यो देश बचाउन बनाउन चाहन्छौँ। हामीले यो देशलाई निरोगी बनाउन चाहन्छौँ। संसारभरिका मान्छेहरू ज्ञान लिन आउने, पढ्न आउने, ज्ञानभूमि, तपोभूमि, सत्यभूमि, शान्तिभूमि, कर्मभूमि, देवभूमि, मोक्षभूमिको रूपमा सजाउन चाहन्छौँ। भारतको विश्वनाथदेखि पशुपतिनाथसम्म, गयादेखि लुम्बिनीसम्म, राम मन्दिरदेखि जानकी मन्दिरसम्म स्वर्ग जाने बाटो बनाऊँ भनेर अस्ति हामी इन्डिया गएर सबै कुरा गरिरहेको छौँ। अब हामी चाइना गएर चाइनालाई पनि मिलाएर नेपाल, भारत र चाइना मिलेर पृथ्वी यहीबाट चलाऊँ भनेर हामीले त्यो अनुसारको योजनाहरू बनाएका छौँ। जनताको साथ चाहेको छ होइन, हामीलाई किसानको साथ चाहेको छ, हामीलाई वैदेशिक रोजगार पीडितको साथ चाहेको छ। ओम प्रकाशले आफैले भनिसक्यो म एमालेको मान्छे हुँ भनेर र अर्कोको बारेमा मलाई भनिराख्नु परेन होइन। पर्यटन बोर्डको श्रद्धा श्रेष्ठ भन्ने यिनीहरूले सरकारी जागिरे मान्छेलाई मन्त्री बनाएको अब यिनीहरूले पैसा आउने बाहेक के काम गर्यो? यो सरकार बनेपछि चाहिँ के गरेर पैसा आउँछ सरकारलाई थाहा छ? र मन्त्री बनाउँदाखेरि 500 करोड आउँछ। त्यति नभएसम्म त मन्त्री नै बनाउँदैनन् यिनीहरूले। अर्को नियुक्ति गर्दाखेरि पैसा हुन्छ है, यताको यो पश्चातको नियुक्ति, यताको नियुक्ति, अर्को भनेको सरुवा बढुवा गर्दा पैसा हुन्छ। त्यो बाहेक एउटा काम गरेको भन्दिनु न ल। त्यही पैसा आउने काम र भ्रष्टाचार गर्ने काम बाहेक यो सरकारले काम गरेको एउटा मात्र काम भन्दिनु न ल। भनेपछि अब आन्दोलनले नै यो सरकारलाई आन्दोलनको विकल्प छैन साथी हो। नेपाली जनता हो है, श्रमिकहरू, गरिब दुखीहरू, किसानहरू, विदेशमा बस्ने नेपालीहरू, नेपालका डाक्टर, इन्जिनियर, पाइलट होइन, पत्रकार, पुलिस सबैजना यो देशमा पीडित छन्। सिर्फ यो देशमा बाँच्न योग्य छन् त भ्रष्टाचारी नेता र नेता वरिपरिका भ्रष्टाचारी कर्मचारी। त्यो बाहेक चाहिँ यो देशमा बस्नलाई कसैलाई पनि छैन। व्यापारीहरू, उद्योगीहरू, मजदुरहरू सबैजनाको यो साझा आन्दोलन हो, साझा उद्देश्य हो। जेन्जीका माग जेन्जीका मात्र होइनन्, हामी सारा नेपालीका माग हुन्। एकचोटि अन्तिम विद्रोह गर्ने बेला भएको छ, अन्तिम धावा बोल्ने बेला भएको छ, अन्तिम चुनौती दिने, अन्तिम चेतावनी दिने बेला भएको छ। सबैजनाले हामीलाई साथ दिनु होला। हामीलाई साथ चाहिएको छैन मेरो जिन्दगी कर्छ होइन, मिराजकोदेखि लिएर हाम्रो जिन्दगी कर्छ। हामीलाई के चाहेन, हामी के बन्नु परेन, तर हाम्रो देश बन्नै पर्छ। मैले जित्न परेन, तर मेरो नेपाली जनताले जित्नै पर्छ। मेरो घर बन्नु परेन, यो राष्ट्रको धरोहर बन्नै पर्छ भन्ने हाम्रो सोच हो होइन। म पनि नेपाली, हामी सबै नेपाली है। हामी चाहिँ कोही काङ्ग्रेस एमाले माओवादी थिए पहिला, अहिले हर्क बालेन र गोपी भाछन्, या हर्क बालेन र दुर्गा भाछन्, या तिनीहरू रवि भाछन्। अहिले त्यो सबैलाई चाहिँ मैले नेपाली भनौँ, नेपाल भनौँ, सँगै मिलेर अगाडि बढौँ। हामी सबै मिलेर कृषि क्रान्ति गरौँ, देशलाई आत्मनिर्भर बनाऊँ। हामी सबै नेपाली मिलेर नेपालको औद्योगिक क्रान्ति गरौँ, देशमा रोजगार सिर्जना गरौँ। हामी सबै नेपाली मिलेर शिक्षा र स्वास्थ्य निःशुल्क गरौँ, सबैजनालाई बस्ने वातावरण दिउँ। स्वर्ग जस्तो देश छ, पानी, खानी, जल, जङ्गल, जडीबुटी सबै कुरा सदुपयोग गरौँ। हरेक नेपालीलाई करोडपति बनाऊँ,
कोही नेपालीलाई विदेश जान नपरोस्, कोही नेपालीलाई +2 गरेपछि म अमेरिका गएर भाडा माग्छु होइन। अरू देशको युवाको सपना हुन्छ के साथी हो, म बिलियोनियर बन्छु, म ट्रिलियोनियर बन्छु भन्ने सपना हुन्छ नि त। हाम्रो युवाको सपना म अमेरिका गएर क्लिनर हुन्छु, म अस्ट्रेलिया क्लिनर हुन्छु भन्ने सपना छ। हामी अमेरिकाको दास हुन जन्मेको होइन, हामी दुबई कतारको दास हुन जन्मेको होइन, हामी अस्ट्रेलिया गएर भाडा माझ्न जन्मेको पुस्ता होइन। हामी संसारको गुरु हुन जन्मेको, संसारको राजा हुन जन्मेको, संसारको मालिक हुन जन्मेको, संसारभन्दा माथिको देश, स्वर्गको पहिचान नेपालको, सगरमाथाको देश, शिवजीको देश, बुद्धको देश, अन्नपूर्णाको देश, महालक्ष्मीको देश, कुबेरको देश, गरिब होइन। हामीलाई गरिब पढाएको हो। हाम्रो शिक्षामाथि प्रहार, हाम्रो संस्कार संस्कृतिमाथि प्रहार, हाम्रो एकतामाथि प्रहार, हाम्रो वीरतामाथि प्रहार, हाम्रो सबै कुरामाथि विदेशीले प्रहार गरेर हामीलाई यो हालतमा पुर्याएका हुन्। अब यसलाई चाहिँ हामीले भनौँ न नयाँ दिशा, नयाँ सोच, नयाँ योग र नयाँ चेतनाको सुरुवात गर्न चाहन्छौँ। जनताले साथ दियो भने यो देश हामीले 5 वर्षमा हरेक नेपाललाई करोडपति बनाउन सक्छौँ, देशको ऋण तिर्न सक्छौँ, शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा, पानी, बिजुली फ्री गर्न सक्छौँ। यो सारा नेपालीको धर्म हो, यो सारा नेपालीको मर्म हो। नेपाल आमालाई नबिर्सिम, धरती आमालाई नबिर्सिम, पशुपतिनाथलाई नबिर्सिम, गोरखनाथलाई नबिर्सिम, हाम्रो 33 कोटी देवी देवता र 88,000 ऋषिमुनिलाई नबिर्सिम भन्न चाहन्छु। र सारा नेपालीलाई देश जोगाउन, संस्कार संस्कृति जोगाउन, युवा जोगाउन होइन, यो देशमा शिक्षा स्वास्थ्य निःशुल्क गर्न, किसानहरूलाई करोडपति बनाउन, मजदुरहरूलाई यही देशमा सिरा गएर मजदुरी गरोस् न, हुम्ला गएर मजदुरी गरोस् न, ताप्लेजुङ गएर मजदुरी गरोस् न, दार्चुला गएर मजदुरी गरोस् न। कोही पनि हाम्रो मजदुरहरूलाई दुबई कतार गएर मजदुरी गर्न बाध्य पर्ने छैन। कोही पनि हाम्रा भाइ बहिनीलाई अमेरिका अस्ट्रेलिया गएर भाडा माझ्नु पर्ने छैन। कोही पनि हाम्रा साथीभाइहरूलाई जापान र कोरिया गएर र त्यहाँ लगेर तरकारी खेती र फलफुल खेती गर्नुपर्ने छैन। हाम्रा युवाहरू अब मनाङमा जानेछन्, तरकारी खेती गर्नेछन्। हाम्रा युवाहरू रुकुम जानेछन्, गाँजा खेती गर्नेछन्। हाम्रा युवाहरू होइन अनसेरी यो दार्चुला हुम्ला जानेछन्, यार्सा खेती गर्नेछन्, केसर खेती गर्नेछन्। हाम्रा युवाहरू रक्तचन्दन खेती गर्नेछन्, अगरोट खेती गर्नेछन्, रुद्राक्ष खेती गर्नेछन् होइन। नेपालमै रकेट बनाउनेछन्, सेटेलाइट बनाउनेछन्, नुनदेखि सुनसम्म, आलुदेखि गाडीसम्म यही बनाउनेछन्। जुन 14 खरबको आयात छ त्यसलाई रोकेर 15 खरबको निर्यात गर्नेछन्। देश युवा बेचेर होइन साथी हो, युवाले गरेका उत्पादन बेचेर धनी हुने हो। देश खोला बेचेर होइन साथी हो, खोलाको पानी, माछा र जडीबुटी बेचेर देश धनी हुने हो। देश गरिब हुँदै होइन साथी हो, जबरजस्ती गरिब बनाइएको हो। राम्रा मान्छे जतिलाई साइडमा लगाएर विदेशी दलाल, एकदम हत्यारा, आपराधिक गिरोहहरू बनाएर चाहिँ यो देश लुटेका छन्, यो देशमा भ्रष्टाचार गरेका छन्, यो देशमा कुशासन गरेका छन्। यसलाई हामीले चेन्ज गरेर हामी यो देशमा सुशासन ल्याउन चाहन्छौँ। यो देशमा हामीले विनाश चाहँदैनौँ, यो देशमा हामीले विकास चाहन्छौँ, यो देशमा हामीले निकास दिन चाहन्छौँ। यो देशलाई स्वर्गको बगैँचा जसरी सजाउन चाहन्छौँ। हामीले 1 नम्बर प्रदेशमा स्वर्ग जाने बाटो भनेर होइन, हाम्रो झापादेखि सगरमाथासम्म स्वर्ग जाने बाटो बनाउँदैछौँ। 2 नम्बर प्रदेशको जनकपुर धाममा राजा जनकको जस्तै गरेर संसारभरिको विधानसभा बनाउँदैछौँ। हामी 3 नम्बर प्रदेशको नारायणघाटमा पृथ्वी सरकार बनाउँदैछौँ। 4 नम्बर प्रदेशको गोर्खामा विश्वको सर्वोच्च अदालत बनाउँदैछौँ। 5 नम्बर प्रदेशको हाम्रो होइन शान्तिको प्रदेश लुम्बिनीमा हामीले कपिलवस्तुमा विश्व शान्ति सङ्गठन बनाउँदैछौँ। हाम्रो सभ्यताको प्रदेश कर्णाली, हाम्रो डोल्पामा हामीले डोल्पाका मान्छे जतिलाई मनाङमा सारेर नासा भन्दा पनि ठुलो अन्तरिक्ष केन्द्र बनाउँदैछौँ। हाम्रो 7 नम्बर प्रदेश वीरताको प्रदेश, हाम्रो महाकाली, हाम्रो सुदूरपश्चिममा हामीले यहाँ स्विस मोडलको वर्ल्ड ब्याङ्क बनाउँदैछौँ। नेपालमा हामीले संसारकै सबैभन्दा नमुना, संसारकै सर्वोच्च भनौँ न सबै कुराहरू हामीले नेपालमै बनाउँदैछौँ। र संसारको गुरु राष्ट्र स्वर्गको टुक्रा झापादेखि स्वर्गको टुक्रा दार्चुलासम्म हरेक जिल्लालाई, हरेक नगरलाई स्वर्गको बगैँचा जस्तो सजाएर एकपालिका 300 रोजगार, आफ्नो देश आफै बनाऊ, आफ्नो गाउँ आफै सजाऊ, देशको खाऊ, देशको लाऊ, देशमै रमाऊ, आत्मनिर्भर नेपाल महाअभियान होइन, अनि त्यसरी देश गाउँ फर्क अभियान, देश फर्क महाअभियान भनेर विदेशमा रहेका नेपालीलाई देशमा फर्काएर र उनीहरूलाई यो देशमै राख्न चाहन्छौँ होइन। अनि त्यसरी राष्ट्र पुनर्निर्माण महाअभियान भनेर हप्ताको 1 दिन श्रमदान गर्न चाहन्छौँ। यो देश बचाउन बनाउन चाहन्छौँ। हामीले यो देशलाई निरोगी बनाउन चाहन्छौँ। संसारभरिका मान्छेहरू ज्ञान लिन आउने, पढ्न आउने, ज्ञानभूमि, तपोभूमि, सत्यभूमि, शान्तिभूमि, कर्मभूमि, देवभूमि, मोक्षभूमिको रूपमा सजाउन चाहन्छौँ। भारतको विश्वनाथदेखि पशुपतिनाथसम्म, गयादेखि लुम्बिनीसम्म, राम मन्दिरदेखि जानकी मन्दिरसम्म स्वर्ग जाने बाटो बनाऊँ भनेर अस्ति हामी इन्डिया गएर सबै कुरा गरिरहेको छौँ। अब हामी चाइना गएर चाइनालाई पनि मिलाएर नेपाल, भारत र चाइना मिलेर पृथ्वी यहीँबाट चलाऊँ भनेर हामीले त्यो अनुसारको योजनाहरू बनाएका छौँ। जनताको साथ चाहेको छ होइन, हामीलाई किसानको साथ चाहेको छ, हामीलाई वैदेशिक रोजगार पीडितको साथ चाहेको छ, हामीलाई विद्यार्थीको साथ चाहेको छ, हामीलाई युवाको साथ चाहेको छ, हामीलाई पत्रकारको साथ चाहेको छ, हामीलाई प्रहरीको साथ चाहेको छ, हामीलाई सेनाको साथ चाहेको छ, हामीलाई डक्टर, इन्जिनियर, पाइलट, बुद्धिजीवी, वकिल सबैको साथ चाहेको छ। स्वर्ग जस्तो देश, भगवान् जस्ता जनता छन्। हामी
आफूलाई चिन्न सकेनौँ, आफ्नो देश नेपाललाई चिन्न सकेनौँ, आफ्नो धरती होइन स्वर्ग भूमिलाई चिन्न सकेनौँ, आफ्नो माटोलाई चिन्न सकेनौँ, आफ्नो ढुङ्गालाई चिन्न सकेनौँ। अब चाहिँ हामी चिनाउन चाहन्छौँ, हामी आफूलाई चिन्न चाहन्छौँ, यो देश बचाउन चाहन्छौँ, यो देश बनाउन चाहन्छौँ, सारा नेपाललाई हँसाउन चाहन्छौँ। सबैले साथ दिनु होला। हर हर महादेव। सुशीला कार्की मुर्दाबाद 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 सुशीला कार्की राख्नुहुने हत्यारालाई कारबाही गर कारबाही गर कारबाही गर हत्यारालाई कारबाही गर कारबाही गर कारबाही गर हत्यारालाई कारबाही गर कारबाही गर कारबाही गर भ्रष्टाचारीलाई कारबाही गर कारबाही गर कारबाही गर भ्रष्टाचारीलाई कारबाही गर कारबाही गर कारबाही गर भ्रष्टाचारीलाई कारबाही गर कारबाही गर कारबाही गर नत्र भने होस गर होस गर होस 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 गर तिमीको नेपाली तिमीको नेपाली तिमीको नेपाली हामीको नेपाली हामीको नेपाली जातको नेपाली धर्मको नेपाली तिमीको नेपाली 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 नेपाली